आज के इस कार्यक्रम का मुख्य आकर्षण प्रमुख आपजुलाई काफी अनुरोध करते हैं। कार्यक्रम को सुबह प्रारंभ पालन भएका संपूर्ण अतिथिगणहरुमा जिल्ला समन्वय समिति का समन्वय प्रमुख राजकुमार थापाज्यू, जिल्ला समन्वय समिति कार्य व्यक्ति का उपप्रमुख खिलकुमारी खत्री, मालिका गाउँपालिका अध्यक्ष वेग प्रसाद गर्बुजाजी, समुदाय को चेतना र आचरणले समेत सड़क दुर्घटना को निवारण का लागि ठूलो भूमिका निर्वाह गर्दछ भन्ने कुरा यहाँ उल्लेख गर्न चाहन्छु। ट्राफिक सचेतना सप्ताहले आम नागरिकमा ट्राफिक चेतना को स्तर जागृत गर्न सक्षम हुने र चुनौती को रूप में रहेको ट्राफिक व्यवस्थापन का संबंध में नेपाल प्रहरी र सम्पूर्ण सरकारवाला पक्षहरु बीच सहकार्य अभिवृद्धि का माध्यमबाट सड़क सुरक्षा कायम गर्दै आम नागरिकमा प्रभावकारी ढंगबाट सेवा प्रवाह गर्ने उद्देश्यका साथ सरकारवाला निकायहरुसँगको सहकार्यमा आयोजित यस सप्ताहले आगामी दिनहरुमा समेत सड़क सभ्यता अभिवृद्धि गर्न र दुर्घटना तथा क्षति न्यूनीकरणमा योगदान पुर्याउने विश्वास व्यक्त गर्न चाहन्छु। नेपाल प्रहरी सधैं कटिबद्ध रहेको छ। यस महत्त्वपूर्ण र चुनौतीपूर्ण जिम्मेवारीमा खटिएका सरकारवाला निकायहरूबाट सहयोग समन्वय र ट्राफिक नियम पालना गरे तथा प्रत्येक व्यक्ति तथा सडक प्रयोगका सचेत र अनुसरण हुने भएकाले यस्ता अभियानलाई निरन्तरता दिनुपर्ने आवश्यकता रहेको छ। आफ्नो व्यस्त समयका बावजुद यस कार्यक्रममा उपस्थित हुनुभई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा तथा यस प्रहरीकारले तथा जिल्ला ट्राफिक प्रहरीकारलेको तर्फबाट हार्दिक स्वागत तथा धन्यवाद समेत व्यक्त गर्दै नयाँ वर्ष 2020 को खण्डमा मान्छेको अकालमा मृत्यु हुन सक्छ यसबाट जोगिनको लागि सन्देशमूलक कार्यक्रम चिन्ता भइहाल्यो भएपछि भइहाल्यो न भगवान् पुकारेर हुन्छ न त्यसलाई चाहिँ कुनै एउटा चाहिँ उठबाट पश्चाताप गरेर हुन्छ न केही गरेर हुन्छ त्यो फर्किँदै एउटा अर्थ अर्को कुरा सडकसँग सरोकार राख्ने निकाय जस्तै अब नगरपालिका सड़क डिविजन कार्यालय अथवा चाहिँ त्यहाँको आफ्नो चाहिँ स्थानीय टोलवासी सडकमा फुटपाथमा चाहिँ फुटपाथ मान्छे हिँड्नको लागि बनाएको फुटपाथ अधिकरण लापरवाहीको कारणले 90% असिना आएर असिना आउनु अचानक चाहिँ होरी बातसारण रुख ढलेर सवारी साधनमाथि पर्नु मान्छेमाथि पर्नु अथवा पहिरो गाडी गुडिरहेछ पहिरो आएर चाहिँ अचानक त्यो गुडिरहेको पहिरो चाहिँ सवारी साधनमाथि पर्नु त्यो 10% मात्रै छ।
बाकी 90% दुर्घटना जम्मै सडकको कारण भए पनि यान्त्रिक कारण भए पनि मानवीय कारण भए पनि यो पुरै मानवीय कारणमा लिन मिल्छ। यान्त्रिक कारण ब्रेक फेल भयो, टायर नट फेल भयो, अनि स्टेरिङ फेल भयो, अनि चाहिँ हावा फुस्क्यो, के फुस्क्यो त्यो कसले गर्ने? मानवीले गर्ने हो। चालकले हेर्ने हो आफ्नो सवारी साधन ठिक छैन, बेला बेला सर्भिसिङ भएको छैन, यस्तो कुराहरूले गर्दाखेरि दुर्घटनाको 90% हिस्सा मानवीय कारणले लिएको हुनाले ट्राफिक सप्ताह मनाएर के गरेर हुन्छ त मान्छेलाई जनचेतना जगाउन? प्रशिक्षण स्कुलमा दिएर नि भएन, स्थानीय टोलमा गएर दिएर नि भएन, केही गरेर नि भएन भने यस संस्था सम्पूर्ण सरकारवालालाई चाहिँ समावेश एकै ठाउँमा समावेश गराएर सप्ताहमा ट्राफिक सप्ताह मान मनाएर र दुर्घटनाका सचेतनाका चाहिँ प्याकेजहरू ल्याएर तिनलाई कार्यान्वयन गर्दा केही हुन्छ कि भन्ने उद्देश्यले यो चाहिँ गर्न लागि हो। चार रहेछ, घाइते 16 रहेछ, सवारी क्षति सङ्ख्या 4 रहेछ, दुर्घटना सङ्ख्या 13 रहेछ। यस आर्थिक वर्षको साउनबाट अहिलेसम्म हालसम्म मृत्यु 6, घाइते 23, सङ्ख्या 6, दुर्घटना सङ्ख्या 17। अब यो कसरी भाषणमा थोरै एक मिनट चाहिँ ऊ गर्न खोजेँ, यसमा दुर्घटना भनेको अघि नै मैले भनेकै कारण हो। त्यो अस्ति पोखरे बगरको पाउदरमा जिप खसेको हामी कति कन्फिडेन्स गर्छौँ कि रक्सी खाएर भुलेर चलाउनु हुँदैन, त्यो भाइ आएछ रोडमा परेर जीवन बिताउनु भएका ती सबै व्यक्तित्वहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र सडक दुर्घटनाबाट घाइते हुनुभएका सम्पूर्ण घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। जनजागरण चाहिँ फैलाउने, चेतना फैलाउने उद्देश्यले जुन बिहान प्रभात फेरी गरियो, प्रभात फेरी मार्फत थुप्रै नागरिकहरूले यसको महत्त्व बुझिसक्नु भएको छ र जति यो कार्यक्रममा चाहिँ सहभागी हुनुभयो र यो हलभित्र प्रवेश गरिसक्नुभयो, हामीले वृत्तचित्र मार्फत र पूर्वोक्ता चाहिँ प्रहरीका साथीहरू मार्फत यी सबै कुराहरू बुझिसकेका छौँ। त्यसैले म त्यतापट्टि केही कुराहरू गर्न चाहन्न, मात्र मैले यो कार्यक्रम पूर्ण रूपमा चाहिँ सफल रहोस् यो आज चाहिँ सुरु भएको छ र साप्ताहिक रूपमा यसलाई हामीले विशेष ढङ्गले चाहिँ कार्यक्रम मनाउने नेपाल सरकारको चाहिँ निर्णयअनुसार चाहिँ मनाउने गर्ने गरेका छौँ। यसले अवश्य पनि आम नागरिकहरू बिचमा चेतना जागरण र आम नागरिकहरूलाई सडक दुर्घटनाप्रति चाहिँ जिम्मेवार बनाउनेछ र एउटा सुसभ्य सुसंस्कृत नागरिक निर्माण न्यूनीकरण गर्न अथवा चाहिँ रोक्नका निमित्त प्रहरी एक्लै, ट्राफिक प्रहरी अथवा प्रहरी एक्लै गर्न सक्दैन, त्यसका लागि हामी सबैको साथ सहयोग चाहिन्छ। त्यसका लागि विशेष गरी चाहिँ जनप्रतिनिधि चाहिँ साथीहरू, पत्रकार मित्रहरू र जो सडकसँग प्रत्यक्ष सरकार राख्ने यातायात व्यवसाय साथीहरू हुनुहुन्छ उहाँहरू सबैको यसको चाहिँ महत्त्वपूर्ण चाहिँ भूमिका रहन्छ। सडक यी तिनवटा पक्षले नै ट्राफिक सप्ताह सम्बन्धी अर्थात् सडक अनुशासन सम्बन्धी नियम पालन गरेर अर्काको आफूले कुनै पनि सेवा लिँदाखेरि अर्काको अधिकार र अर्काको जीवज्यान अर्थात् अर्काको सुरक्षा सम्बन्धी आफ्नो मात्र नभएर अर्काको सुरक्षा सम्बन्धी ध्यान दिउँ भने नै हामीले यो सप्ताहलाई निरन्तर रूपमा सफल रूपमा कार्यान्वयन गरेर जीवज्यानको सुरक्षा गर्न सक्छौँ। यसो भन्दा भन्दै यो ट्राफिक कसरी हामी बिहान जब घरबाट निस्किन्छौँ म कहाँ जाँदैछु, म के गर्दैछु, म कसरी कहाँबाट जानुपर्छ, कुन बाटोबाट जानुपर्छ र त्यो बाटोमा के अवरोध छ भन्ने कुरा पनि हामीले क्लियर गऱ्यौँ भनेदेखि पनि यो चाहिँ सडक सुरक्षाका विषयमा हामीले केही ध्यान दिनेछौँ। यसै सन्दर्भमा म के भन्न चाहन्छु भने हामी सडक र चढ्न लाइसेन्स लिएको टिकट काटेका यात्रु मात्र नभएर ग्रामीण क्षेत्रमा गाउँघरमा ट्र्याक्टर अर्थात् पिकअप भ्यानमा यात्रु बोकेर चलाइरहन्छु, त्यो बाध्यता भनेको चालकको मात्रै हो कि यात्रुको पनि हो? अब त्यसरी एउटा ट्र्याक्टरमा एउटा पिकअपमा यात्रु बोक्ने हो भने त्यसलाई यात्रु पनि मान्न त नमानिएला कारणअनुसारले, र त्यो दुर्घटना भयो भने यी अरू दुर्घटना हुँदा त अरू अन्य कानुनले पनि गभर्न गर्ला, तर त्यस्तो विषय अनाधिकृत सवारीमा जीवज्यानको सर्वसाधारण जीवज्यानको तलमाथि हुँदाखेरि एउटा कानुनले पनि गभर्न गर्न नसक्ने अवस्था हुने हुनाले तत्कालीन आवश्यकता र
त्यो सवारीको सुरक्षालाई हामी सबैले हामी बाटो हिँड्ने मान्छेले पनि ध्यान दिनु अति आवश्यक छ जस्तो